उर्लेरै ममता रमेर मनको छल्केर छाती भरी माया होस् बलियो खुबै अटुटको बाती र मोमै सरी फुर्किन्छे तब मोहनी फुर्किन्छे तब मोहनी मनचरी रङ्गी र चङ्गी हुन तेजस्वी बनिदिन्छ जीवन तसै उद्दीप्त आभा छुन मायाकै भरमा अडिन्छ नडगी आकाश धरती सदा मायाकै भरमा अडिन्छ नडगी आकाश धरती सदा त्यस्तै होस् दरिलो समादर उही एउटा र अर्को हुँदा कष्टै तापनि चुड चुड कलमा पारिन्छ माया भए आवोस् त्यो भल सिन्धुमा गडगडी तैरिन्छ साथै गए खाएथे विषकाल कूट शिवले माया गरी लोकको खाएथे विषकाल कूट शिवले माया गरी लोकको माया नै बनिदिन्छ शक्ति सहजै सम्पूर्ण त्यो त्यागको पृथ्वीकै हितमा बहेर जल त्यो वर्षा र बाढी हुँदै त्यस्तै होस् कतिलो गवाई मुटुको धड्केर माया दिँदै आत्मा नै रहँदा शरीर अडिने माया त त्यस्तो रहोस् राखी त्यो मनमा अमोघ दृढता शीर्षस्थ माया बनोस् ओजस्वी भइदिन्छ जीवन सदा फुल्नेछ फुलै बनी माया हो बनिदिन्छ मरण नै आकिण साथी पनि रीना आचार्यज्यूले लेख्नुभएको यो माया सम्बन्धी मिठो कविताको साथसाथै प्रिय साहित्यिक मनमुटुहरूमा म सुदर्शन पौड्यालको हार्दिक हार्दिक नमस्कार। आज 2077 साल फागुन 2 गते आइतबार तदनुसार 2 फागुन 2077 यसबेला नेपाली समयअनुसार बेलुकीको 6 बजिसकेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 12:15 बजेको छ। हरेक आइतबार जस्तै आज पनि म नेपाली साहित्य सुधाको यो आँगनमा साप्ताहिक रचना वाचनको कार्यक्रम सिर्जनाका आवाजहरू लिएर उपस्थित भएको छु। आज परेको पाश्चात्य प्रणय दिवस वा भनौं भ्यालेन्टाइन डेको अवसरमा प्रेमिल रचनाहरूलाई प्राथमिकतामा राख्दै आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूका साथ सहभागी हुनुहुन र कार्यक्रमलाई लाइक, कमेन्ट र शेयर गरेर बढी भन्दा बढी साहित्यिक मित्रहरूमा पुर्याइदिनु हुनु पनि हार्दिक अनुरोध छ। यहाँको सल्लाह, सुझाव र सहयोगका साथै प्रतिक्रियाको पनि मैले अपेक्षा राखेको छु। अबदेखि यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सक्नुहुन्छ। दिएको लिंकमा गई मेरो यो च्यानल साहित्य सगुनलाई फलो र सब्स्क्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। यति भनिरहँदा यहाँ मैले यहाँहरूको उपस्थिति अलि न्यून देखिरहेको छु। कृपया यस कार्यक्रममा उपस्थित भई आफ्ना रचनाहरूलाई कमेन्टमा राखिदिनु होला। म यहाँहरूको रचनाहरू वाचन गर्नको लागि व्यग्र छु र त्यसैगरी आफै यस कार्यक्रममा उपस्थित भएर कार्यक्रममा आफ्ना रचनाहरूलाई वाचन गरेर आफ्नै सुमधुर आवाजमा बढी भन्दा बढी मित्रहरूमा पुर्याइदिनु हुनको लागि पनि म यहाँलाई हार्दिक आमन्त्रण गर्छु। र यसै क्रममा कार्यक्रमको यो चरणमा म सुदामा कृष्ण सुवेदी ज्यूले लेख्नु भएको यो गजल लिएको छु। यो गजल समसामयिक विषयवस्तुमा आधारित छ र यसलाई यस कार्यक्रममा सामेल गर्ने अनुमति दिनुभएकोमा म सुदामा कृष्ण सुवेदी ज्यू जो यस हाम्रो नेपाली साहित्य सुधाका एडमिन पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै गजल वाचन गर्न लागेको छु। सत्तामा होस् या सडकमा अनुहार उस्तै छ,
सत्तामा होस् या सडकमा अनुहार उस्तै छ। सत्तामा होस् या सडकमा अनुहार उस्तै छ। सर्वहारा मालिकहरूको दरबार उस्तै छ। हिजो जनता मारियो, हिजो जनता मारियो, आज मांसाहारी क्रान्ति। हिजो जनता मारियो, आज मांसाहारी क्रान्ति। तपाई सुध्रिनुहुन्न कामरेड, विचार उस्तै छ। सर्वहारा मालिकहरूको दरबार उस्तै छ। यो प्रेम दिवसमा पनि प्रेमी हुन सकिन तिम्रो। यो प्रेम दिवसमा पनि प्रेमी हुन सकिन तिम्रो। छातीमा पहिरो उस्तै छ, आँखामा असार उस्तै छ। सर्वहारा मालिकहरूको दरबार उस्तै छ। वर्षौं भयो तिमीले मलाई, मैले तिमीलाई नदेखेको। वर्षौं भयो तिमीले मलाई, मैले तिमीलाई नदेखेको। म त चाउरिएँ दुब्लाएँ, तिम्रो रूप श्रृंगार उस्तै छ। तपाई सुध्रिनुहुन्न कामरेड, विचार उस्तै छ। म भन्दा त्यो भाग्यमानी कसरी भयो हे भगवान। म भन्दा त्यो भाग्यमानी कसरी भयो हे भगवान। के लेखिदो रहेछ फरक कुन्नी, निधार उस्तै छ। छातीमा पहिरो उस्तै छ, आँखामा असार उस्तै छ। म त चाउरिएँ दुब्लाएँ, तिम्रो रूप श्रृंगार उस्तै छ। यो साह्रै नै मिठो गजल लेख्नुभएको थियो सुदामा कृष्ण सुवेदीज्यूले। धेरै धेरै धन्यवाद यति मिठो गजलको लागि। र यहाँ म देखिरहेको छु रमा खतिवडा मैनसेखा ज्यूले हेरिरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। कार्यक्रममा उपस्थित हुनको लागि पनि म यहाँलाई हार्दिक आमन्त्रण गर्छु आफ्ना रचनाका साथ। त्यसै गरी बीके माकाजुले पनि हेरिरहनु भएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा र आफ्ना रचनाहरूका साथ उपस्थित हुनुको लागि म यहाँलाई हार्दिक अनुरोध गर्छु। कृपया रिक्वेस्ट पठाउनुहोला। एक वचन कल मी मात्रै लेख्नुभयो भने पनि म यहाँलाई कल गर्नेछु। त्यसै गरी यस कार्यक्रमलाई अहिले भरत आचार्य सरले पनि हेरिरहनु भएको छ। भरत सर हाम्रो यस नेपाली साहित्य सुधाका एडमिन पनि हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ सर यस कार्यक्रममा। र मैले रचनाहरू अहिले पाइरहेको छैन। कृपया रचनाहरू पठाउनुहोला, कमेन्टमा राखिदिनुहोला। म यहाँहरूका रचनाहरू वाचन गर्नेछु। र मैले अफलाइनमा मेसेन्जर मार्फत अरुण शान्ति सरबाट रचना पाएको थिएँ। म त्यसलाई वाचन गर्ने अनुमति माग्दैछु। मन शीर्षकको कविता पठाउनु भएको छ। श्रद्धेय सर नमस्कार। आगामी कार्यक्रमको भव्यताको कामना सहित एउटा कविता मन प्रेषित गरेको छु। नेटवर्कले साथ दिए अवश्य उपस्थित रहने कुरा पनि अवगत गराउन चाहे भन्दै रचना पठाउनु भएको छ अरुण शान्ति सरले। म यो रचना वाचन गर्ने अनुमति माग्छु। प्रत्येक मान्छेभित्र मन हुन्छ, प्रत्येक मान्छेभित्र मन हुन्छ, मनभित्र अनेकन भाव हुन्छ। कुनै भाव सबैसँग मिल्ने हुन्छ, कुनै सबसँग जुझ्न खोज्ने हुन्छ। हुन चाहिँ मन सबैसँग हुन्छ। मन मौन बस्न रुचाउने पनि हुन्छ। मन मौन बस्न रुचाउने पनि हुन्छ। कुनै मन चुप लाग्नै नसक्ने पनि हुन्छ। वसुधैव कुटुम्बकम वाला पनि हुन्छ। कुनै मन धुन्धकारी प्रवृत्तिको हुन्छ। हुन चाहिँ मन सबैसँग हुन्छ। कैदी बनाउनेको पनि मन हुन्छ। कैदी बनाउनेको पनि मन हुन्छ। कैद हुने बिचराको पनि त हुन्छ। हुने खाने र हुँदा खाने दुवैको मन हुन्छ।
मन हुने खाने र हुँदा खाने दुवैको हुन्छ विचारणीय दुवैको मन स्वतन्त्र हुन्छ हुन चाहिँ मन सबैसँग हुन्छ हुन चाहिँ मन सबैसँग नै हुन्छ। यो मिठो मन शीर्षकको कविता अरुण शान्ति सरले दार्जिलिङ भारतबाट पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि सर। र यहाँले भन्नुभए जस्तै नेटवर्कले साथ दियोस्, हामी लाइभमा आफ्ना रचनाहरू सुन्ने सुनाउने गर्न पाऊँ भन्ने मेरो हार्दिक कामना छ। र यस बीचमा रमन भट्टराई ओसिन्डुम्बे सर पनि आइसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। उहाँले रिक्वेस्ट पठाउनु भएको छ यहाँ जोडिनको लागि र म उहाँलाई एड गर्ने तर्खरमा छु। एडिङ भइरहेको छ। प्रविधिले साथ दिएसम्म, समयले साथ दिएसम्म हामी। हजुर नमस्कार। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। धन्यवाद हजुर। सरको क्यामेरालाई अलिकति मिलाउनु पर्ने हो कि? क्यामेरा अलिकति यो सर कस्तो छ सर अहिले? अहिले त पुरै अँध्यारो भयो। के भयो अहिले सर, कस्तो आइरहेको छ? हजुर ठिक छ, अलि सिलिङतिर फर्केको हो। ठिक भयो, एकदम पर्फेक्ट। अहिले ठिक छ? हजुर। ए हुन्छ सर। सम्पूर्णमा नमस्कार। हजुर नमस्कार। अब आज फागुन महिना पनि लागिसक्यो है। यो फागुन लागेपछि त मलाई के हो यो फागुन महिना नि फागुन मास भन्छन् है। यो फुल पनि फुल्छ, यति बेला अलिअलि सुरु हुन थाल्छ, त्यसको बास्ना चाहिँ नि आउँछ र मायालुको खोजीमा पो मान्छे हुँदो रहेछ त। फेरि आज प्रणय दिवस है। प्रणय दिवस सबैमा हार्दिक मङ्गलमय शुभकामना यो प्रणय दिवसको। र यसमा जनकवि केशरी धर्मराज थापाज्यूको यो एउटा फागुन मासमा नि कान्छी फुलको बासमा चल्दो छ तिम्रै धुन भन्ने एउटा गीत जनकवि केशरी धर्मराज थापाज्यूको अत्यन्तै सर्वाधिक चर्चित भएको गीत यो एउटा पुरानो गीत चाहिँ नि म राख्छु र सम्पूर्ण हजुरहरू सम्पूर्णमा नमस्कार भन्दै म यो जनकवि केशरी धर्मराज थापाज्यूको यो गीत म सुरु गरिहाल्छु समय विलम्ब नगरिकन। हजुर। अब कस्तो सुनिन्छ, कस्तो सकिन्छ गाउनलाई, अलिक गलो पनि बसेको छ। यहाँनिर मैले अलिकति निवेदन गर्न चाहे। यहाँ हाम्रो यसभन्दा पहिले नजोडिनु भएका साथीहरूको हजुर म रेवती रमन भट्टराई यो चाहिँ झापा बिर्ता मोडबाट र यो ओसिन्डुम्बे भनेको चाहिँ के हो भन्दाखेरि यो तेह्रथुम मेरो जन्मभूमिको ठाम हो। जन्मभूमिको ठाम फेसबुकमा पनि रहोस्, सामाजिक सञ्जालमा पनि रहोस् भनेर तीमाथि यो लिम्बू भाषा हो। ओसिन्डुम्बे भनेको लिम्बू भाषा हो, लिम्बू भाषा पनि रहोस् भनेर मैले ओसिन्डुम्बे राखेको हुँ। जुन ठाउँमा म जन्मेँ, हुर्केँ, बढेँ, पढेँ, लेखेँ त्यही ठाउँको नाम ओसिन्डुम्बा भएर हामीलाई चाहिँ त्यो गाउँमा जन्मिएका मान्छेहरूलाई त्यो ठाउँका बासिन्दाहरूलाई ओसिन्डुम्बे भनिन्थ्यो। त्यसैले मैले ओसिन्डुम्बे नाम राखेको हो। यो तेह्रथुम जिल्लाको मोराङ भन्ने गाविस अहिले मेन्सायाम नगर के अरे मा चाहिँ पर्छ यो र तेह्रथुममा जन्म भएको हो। र यही भन्दै अब म सुरु गर्छु। मेरो नाम चाहिँ पुराती नाम रेवती रमन भट्टराई, म झापा बिर्तामोडमा बस्छु। अब यो जनकवि केशरी धर्मराज थापाज्यूको यो एउटा गीत म प्रयास गर्छु। हरियो भन्नु नि कान्छी त्यो रानी बन, हरियो भन्नु नि कान्छी त्यो रानी बन, पहेँलो भन्नु सुन खानी सुन मेरो निर्माया, पहेँलो भन्नु सुन खानी सुन मेरो निर्माया, हरियो भन्नु नि कान्छी त्यो रानी बन, पहेँलो भन्नु सुन खानी सुन मेरो निर्माया, पहेँलो भन्नु सुन खानी सुन मेरो निर्माया, जुनेली रातमा नि कान्छी बिउँझेर हेर्दा, जुनेली रातमा नि कान्छी बिउँझेर हेर्दा, कुटुक्क नै मन खाने सुन मेरो निर्माया, कुटुक्क नै मन खाने सुन मेरो निर्माया, सत्य र जुक्क झुल र चाकमा कालीको सलाई, जसरी जान्छ मनको पहिरो उतै त मलाई, हिमाल चुली नि
कान्छी त्यो पल्लोपट्टि डढेलो जान्छ बन्धु भाइ सुन मेरो निर्माया उर्लन्छ नदी निकान्छी चिरिन्छ छाती उर्लन्छ नदी निकान्छी चिरिन्छ छाती कतिन्जेल बस्नु मन रुवाई सुन मेरो निर्माया कतिन्जेल बस्नु मन रुवाई सुन मेरो निर्माया हरियो भन्नु निकान्छी त्यो रानी बन पहेँलो भन्नु सुनखानी सुन मेरो निर्माया पहेँलो भन्नु सुनखानी सुन मेरो निर्माया तिमीलाई चुली खोलेर खोल्छ घामेर लाग्दैन मायालु जेललाई नदेखेसम्म रमाइलो लाग्दैन मधेसै जानको निकान्छी त्यो मधुबन माउरीले लाउँछ गुण सुन मेरो निर्माया माउरीले लाउँछ गुण सुन मेरो निर्माया फागुन मासमा निकान्छी फुलको बास्ना फागुन मासमा निकान्छी फुलको बास्ना चल्दो छ तिम्रै धुन सुन मेरो निर्माया चल्दो छ तिम्रै धुन सुन मेरो निर्माया चल्दो छ तिम्रै धुन सुन मेरो निर्माया हरियो भन्नु निकान्छी त्यो रानी बन पहेँलो भन्नु सुनखानी सुन मेरो निर्माया पहेँलो भन्नु सुनखानी सुन मेरो निर्माया जुनेली रातमा निकान्छी बिउजेर हेर्दा जुनेली रातमा निकान्छी बिउजेर हेर्दा कुटुक्क नै मन खाने सुन मेरो निर्माया कुटुक्क नै मन खाने सुन मेरो निर्माया सुन मेरो निर्माया सुन मेरो निर्माया र हजुरहरू सम्पूर्ण हेर्नुहुने लाइक गर्नुहुने कमेन्ट गर्नुहुने सेयर गर्नुहुने र कार्यक्रम प्रस्तुताज्यू आदरणीय कविजीहरूको उपस्थितिहरू पनि देखिराखेको छु मैले आदरणीय कविजीहरू साहित्यिक मनहरू सम्पूर्णमा नमन भन्दै यो जनकवि केशरी धर्मराज थापा का गीतहरू गाउनलाई जुन सुदर्शन सरले चाहिँ नि समय दिनुभएको छ यो चाहिँ मलाई साह्रै खुसी लागेको छ अत्यन्तै खुसी लागेको छ जनकवि केशरी हजुर जनकवि केशरी का गीतहरू आगामी दिनमा पनि म कहिले आउला आइतबार भन्दै म चाहिँ प्रतीक्षामा बस्छु र सकेसम्म जानेसम्म उहाँका गीतहरू हामीले चाहिँ तल्लो जेनेरेसनसम्म हाम्रा छोराछोरी भाइ बहिनीहरूमा तल पुर्याउँ हामीले चाहिँ गरौँ भन्ने नि भावना राखेर नजानी पनि मैले चाहिँ गाइराखेको छु र हजुरहरू सम्पूर्णमा नमन भन्दै भुलचुक माफ पाऊँ भन्दै अब अहिले चाहिँ म अलिकति पर्दा पछाडि बसेर म कार्यक्रम हेरिरहन्छु हजुरहरू आदरणीय कविजीहरू साहित्यिक मनहरू सम्पूर्णमा मेरो नमन हस् त अहिले बिदा हुन्छु हवस् हवस् नमस्कार सर हवस् हुनुहुन्थ्यो रमन भट्टराई असुलुम्बे र यस कार्यक्रममा हरेक हप्ता जनकवि केशरी धर्मराज थापाकाले गाउनुभएका गीतहरू उहाँले रच्नुभएका गीतहरूलाई आफ्नो सुमधुर आवाजमा प्रस्तुत गर्ने क्रममा आज पनि यति मिठो गीत सुनाएर जानुभयो यस बीचमा कमेन्टहरूतर्फ आँखा लगाउँछु म भरत आचार्य सरले एउटा मुक्तक लेख्नु भएको छ पढिहालौँ यो भ्यालेन्टाइन डे पनि ठिकै भो यो भ्यालेन्टाइन डे पनि ठिकै भो महँगीले खर्च पनि सोचे भन्दा निकै भो कतिको चित्त बुझ्यो कतिको चित्त दुख्यो कतिको चित्त बुझ्यो कतिको चित्त दुख्यो समयको माग अनुसार कथा पनि मार्मिकै भो यो मार्मिक कथाको मार्मिक मुक्तकको लागि धेरै धेरै धन्यवाद भरत आचार्य सरलाई साथै उहाँ लेख्नुहुन्छ नमस्कार शुभ सन्ध्या समस्त स्रष्टाहरूमा र म यसलाई आफ्नो तर्फबाट पनि नमस्कार यहाँहरू सबैलाई भन्ने मौकाको खोजीमा थिएँ
हरिलाल शर्मा सरले लेख्नु भएको छ, सुदर्शन सर नमन, म अर्को कार्यक्रममा छु, मिलेसम्म आउने छु, कविता वाचन गरिदिनु होला भनेर कविता पठाउनु भएको छ। म अवश्य पनि यस कवितालाई वाचन गर्नेछु। दुईटा कविता पठाउनु भएको छ र एउटा सानेको पीडा, अर्को सानेको व्यथा, म यी रचनाहरूलाई अवश्य पनि वाचन गर्नेछु। र त्यसै गरी सीता पन्त कणेल म्याम पनि आउनुभएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। आफ्ना रचनाहरूका साथ उपस्थित हुनुको लागि म हार्दिक अनुरोध गर्छु, समयले मिलेसम्म, समयले दिएसम्म। र सुदामा कृष्ण सुवेदी, भव्य सर कार्यालय समयमा छु, पछि फेरि कुरा हेर्छु ल भन्नुभएको छ, अवश्य पनि। बिके माकाजु सरले नमस्कार भन्नुभएको छ र रचना पठाउनु भएको छ, बुख्याचार शीर्षकको। म अवश्य पनि वाचन गर्नेछु। साथै बिके माकाजु सर यस कार्यक्रममा नियमित रूपमा उपस्थित भएर आफ्ना रचनाहरू वाचन गर्नुभएको छ। यदि यहाँलाई अनुकूल छ भने यस कार्यक्रममा उपस्थित हुनको लागि रिक्वेस्ट पठाउनु होला, म यहाँलाई जोड्नेछु। अन्यथा म अवश्य पनि यहाँको यो रचना वाचन गर्नेछु। र रचनाहरूतर्फ आँखा लगाउँदाखेरि हरिलाल शर्मा सरले लेख्नु भएको सानेको पीडा, इन्द्रवज्र छन्दमा छ यो रचना। म यसलाई वाचन गर्न लागेको छु। मायालु आफ्नी अहिले बिगारी, मायालु आफ्नी अहिले बिगारी, स्वार्थी बनेकी बनकी शिकारी, आमोद आफ्नै कसरी भनेकी, आमोद आफ्नै कसरी भनेकी, पापिष्ट साथी छलमा भुलेकी, साथीत्व खोज्दै दलमा पुगेकी, आफन्त घाती घरमा लुकेकी, साहित्य भन्दै कविता बुनेकी, संदिग्ध बानी अहिले असती, व्यापार आफ्नो उनको तयारी, आक्रोश पोख्ने झगडा निकाली, सम्बन्ध घाँसिन छलकी पुजारी, सामिप्य खोज्ने मनकी भिखारी, आशक्त उस्तै धनमा विशाल, लोभी र दानी समता नहोला, देखिन्छ हेर्दा असली हिरा हो, आचार बिग्र्यो बनको बिरालो, पाखण्ड साथी गुटमा चुनेकी, मायालु स्वार्थी कसरी बनेकी, देखिन्छ घाती सँगमा डुलेकी, आचार यस्तो उनले सिकेकी। यो मिठो कविता सानेको पीडा शीर्षकमा इन्द्रवज्रा छन्दमा लेख्नुभएको कविता थियो। हरिलाल शर्मा गलकोटे कविज्यूले मिशिगन अमेरिकाबाट पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि हरिलाल सर यहाँलाई। आज प्रेम दिवस भन्छन्, अगाडि हरिलाल शर्मा सर लेख्नुहुन्छ, आज प्रेम दिवस भन्छन्, सबैमा शुभकामना, कतै यसलाई सफल बनाउने धुनमा हामीहरू अर्काको बगैँचामा पसेर फूल चोर्न पट्टि त लागेका छैनौँ, वा फूल टिपेर माला नगासी च्यातेर फालेका त छैनौँ। सबैले आफ्नो ठाउँमा बसेर आफ्नै पार्वती तथा शिवको पूजा गर्नुहुनेछ भन्ने कामना गर्छु। अवश्य पनि हामीलाई प्रेम दिवस मनाउनको लागि, प्रेम दिवसको लागि एउटा बिम्बको रूपमा लिनको लागि भ्यालेन्टाइन डेको जरुरत पर्दैन। हामीसँग थुप्रै अन्य दिवसहरू छन् जसलाई प्रेम दिवस वा भनौँ मदन दिवसको रूपमा मनाउन सकिन्छ। र त्यसै
गरी त्यसैलाई नै इङ्गित गर्दै हरिलाल शर्माले सरले लेख्नुभएको छ कि सबैले आफ्नो ठाउँमा बसेर आफ्नै पार्वती तथा शिवको पूजा गर्नुहुनेछ भन्ने कामना गर्दछु भन्दै अवश्य पनि शिव पार्वतीको प्रेम एउटा उदाहरणीय अनुकरणीय प्रेम छ। हामीसँग राधा कृष्णको प्रेम त्यस्तै उत्तिकै अनुकरणीय छ र यिनै प्रेमहरूलाई हामी यस प्रेम दिवसमा सम्झन सक्छौं। यिनै प्रेमका गाथाहरूलाई हामीले यस प्रेम दिवसमा आफ्नो आदर्शको रूपमा लिन सक्छौं। त्यसैगरी अब अर्को रचना बीके माकाजु सरको छ। म यो रचना वाचन गर्ने तर्खरमा छु। बुख्याचा शीर्षकमा। लाग्छ ऊ पहरेदार हो, उसैको जिम्मा लगाइदिएको छ किसानले बाली। र त दिन रात ढुकेर बस्छ ऊ खेत र बारी। चोर लाग्थ्यो र फसल चोरीबाट बचाउन किसानले उसलाई कुरुवा राखेको। बाँदर लाग्थ्यो र बाँदरबाट अनाज जोगाउन किसानले उसलाई कुरुवा राखेको। मृग चित्तल बदेल लाग्थ्यो र बाली सुरक्षा गर्न किसानले उसलाई कुरुवा राखेको। भएरै ऊ इमानदार रखवाली ढुक्कले छाडेको छ किसानले उसैको जिम्मामा खेत र बारी। कहिलेकाहीँ साँढे आउँछ, राता आँखाले हेर्छ, हान्छ पनि, उसको जिउभरि सिङ जोत्छ पनि। कहिलेकाहीँ स्याल आउँछ, उसलाई सुँघ्छ र जान्छ पनि। कहिलेकाहीँ कुकुर आउँछ, उसलाई सुँघ्छ, तुरुक्क उसको जिउमा तुर्क्याउँछ पनि। फेरि पनि बेमतलब ऊ कुरेर बस्छ खेत र बारी। सधैँ दिनरात सधैँभरि। न हात्ती आतंकको परवाह, न गैंडा आतंकको परवाह, न घामले पोल्ला भन्ने डर, न पानीले रुझाउला भन्ने पीर। किसानले जहाँ ठडाइदिएको छ, किसानले जसरी ठडाइदिएको छ, ऊ त्यसरी नै बस्छ खेती र बारी हेरी, अन्न अनाजको पहरेदारी गरी। मान्छे झैको आकृति भएको, काम नलाग्ने च्यातिएको फाटिएको लुगा पहिराइएको। किसानको मित्र हितैषी शुभचिन्तक, खेत र बारीमा ठडाइएको ऊ बुख्याचा। यो बुख्याचा शीर्षकको रचना, मिठो रचना पठाउनु भएको थियो बीके माकाजु सरले। बीके माकाजु सर अहिले हेरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। माफ गर्नुहोला। र कमेन्टहरुतर्फ आँखा लगाउँदा अरुण शान्ति सर आउनुभएको छ। नमन सर, म पनि आइपुगे। सम्पूर्ण साहित्यिक मनहरुमा हार्दिक नमस्कार भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ अरुण सर। यस कार्यक्रममा सम्भव भएसम्म जोडिएर आफ्ना रचनाहरू वाचन गर्नको लागि म हार्दिक आमन्त्रण गर्छु यहाँलाई। हार्दिक नमन सुदर्शन सर भनेर रामचन्द्र शर्मा सरले लेख्नु भएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। आफ्ना रचनाको साथ उपस्थित हुनको लागि म यहाँलाई हार्दिक आमन्त्रण गर्छु। र मैले कलमा जोडिनको लागि, लाइभमा जोडिनको लागि आमन्त्रण गरे तापनि यहाँको रिक्वेस्ट पाइरहेको छैन। कृपया रिक्वेस्ट गर्नुहोला र म यहाँलाई अवश्य जोड्ने छु। आफ्ना मिठा रचनाहरूलाई आफ्नै सुमधुर आवाजमा सुनाउनु हुनको लागि म हार्दिक अनुरोध छ यहाँहरूलाई। र अहिलेलाई म आफ्नै एउटा रचना लिन लागेको छु।
र यो हुन त अलि पुरानै हो, तैपनि सान्दर्भिक ठानेर यहाँ प्रस्तुत गर्दैछु। लौ आयो भ्यालेन्टाइन। हिजो आज नयाँ पर्व आएको छ भ्यालेन्टाइन। हिजो आज नयाँ पर्व आएको छ भ्यालेन्टाइन। ठिटाठिटी जप्तै हिँड्छन्। यु आर माइन, यु आर माइन। डेटिङको सेटिङ गर्छन्, उपहारको भ्याइ नभ्याइ। डेटिङको सेटिङ गर्छन्, उपहारको भ्याइ नभ्याइ। फुल टेडी चकलेट र डिस्को अनि वाइन। ठिटाठिटी जप्तै हिँड्छन्। यु आर माइन, यु आर माइन। पान बुट्टा किनी ल्याउँछन् बजारबाट छानी छानी। पान बुट्टा किनी ल्याउँछन् बजारबाट छानी छानी। भन्छन् मेरो दिलमा गरे तिम्रै नामको साइन। भिडे सिधे कहाँ हुनु उहिले हाम्रो जमानामा। भिडे सिधे कहाँ हुनु उहिले हाम्रो जमानामा। जहिले भेट्यो त्यहीले मार्थ्यौं एकअर्कामा लाइन। ठिटाठिटी जप्तै हिँड्छन्। यु आर माइन, यु आर माइन। रोमान्टिक हुनलाई दिन बार्नु कहाँ पर्छ। रोमान्टिक हुनलाई दिन बार्नु कहाँ पर्छ। हरेक दिन रोज डे हाम्रो, हरेक साँझ भ्यालेन्टाइन। यो मेरो आफ्नै रचना थियो, लौ आयो भ्यालेन्टाइन शीर्षकको। हुन त म यो अघिल्लो साल नै केही पुरानै रचना हो, तैपनि आज भ्यालेन्टाइन डेको अवसरमा मैले वाचन गरेँ। बीके माकाजु सरले मेरो नेट कमजोर छ सर भन्नुभएको छ। अवश्य पनि प्रविधिले साथ दिएसम्म को कुराहरू गर्ने हो। रामचन्द्र शर्मा सरले समयले दिन्छ भने जोड्नु होला भनेर लेख्नु भएको छ। अवश्य पनि म यहाँलाई अवश्य जोड्ने, म यहाँलाई जोड्ने तर्खरमै छु। समयले नदिने त कुरै भएन। यसैको लागि नै म व्यग्र प्रतीक्षामा थिएँ र म रामचन्द्र सरलाई जोडिरहेको छु। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यसका। हार्दिक हार्दिक नमन सर। आरामै हुनुहुन्छ? हजुर सर, हजुर अहिले आरामै मान्नुपर्छ। हजुर। अनि सर ठिकठाक छ नि? हजुर ठिकठाक भन्नु पर्यो। त्यहाँ त अब वसन्तको आगमन हुन थाल्यो होला हैन? भयो भयो, एक किसिमले आज हिजोदेखि अलिकति गर्मीको महसुस भइसक्यो। हजुर गर्मी महसुसको अनुभूति भयो। आज फागुन 2 गते पनि हो। हजुर सर म चाहिँ अस्ति बाचा गरेको थिएँ म आउँछु भनेर। हजुर त्यही भएर मैले कर गरेको सर। हजुर अवश्य अवश्य। ल हुन्छ सर, म सुरु गरिहाल्छु है त। हजुर यो अस्तिकैको अस्ति जुन गर्नुभयो त्यसलाई नै निरन्तरता हो। अस्ति सहितको अर्को चाहिँ 5वटा, मैले 10 श्लोक म सर समक्ष भन्छु है त। 10वटा श्लोक। हजुर हजुर अवश्य। हस् ल, म सुरु गरिहालेँ। गुरु जो च्याउ अनेक पाँचौले हर्रो र बर्रो सबै यार्सा टिमुर सतुवा जडीबुटी फल्ने गरेका सबै आयुर्वेद पछाडि भूमुलुकमा सञ्जीवनी कहाँ छ खै भन्ने छैन कदापि सोची नबसे खै भन्छ खै देश खै भन्ने छैन कदापि सोची नबसे खै भन्छ खै देश खै। दनसिनकी अमला चुत्रो र गिदरी टाप्री र बोधो मिठो त्यो पानी अमला चुलेत्री मनका चेठी मधु झन् मिठो। यस्तै का फल रक्त चन्दना हो
बेलै पहेँलो छ है जान्दैनौ गुनिला सबै जडीबुटी खै भन्छ खै देश खै जान्दैनौ गुनिला सबै जडीबुटी खै भन्छ खै देश खै रुद्राक्ष कुरिलो जटा मसिनीमै रुद्राक्ष कुरिलो जटा मसिनीमै रुगै निखारिदिने सर्पै गन्धको चुर हो लसुना रे आकाश झेलिदिने भन्छन् अत्तर बाँच्न आउँछ भन्छन् अत्तर बाँच्न आउँछ सुख खुबै बिर्सिदिँदैछन् सबै तत्त्व बुझ्न कठिन हुन गो खै भन्छ खै देश खै सिकाकाय अनेक हो निरमसी सिल्की मुरै हो अरे नागै बेली खैर रे खसा खसा सर्पै छ सन्धारे बेसारै अचुकै रहेछौ कति दालै चिनी चिन्नु है अर्काको भरमा परेर कसरी खै भन्छ खै देश खै अर्काको भरमा परेर कसरी खै भन्छ खै देश खै कण्ठै कारी घसिङ गरे सिउँडीको मर्मै बुझेनौ किन हाम्रो आयुर्वेद पक्की बलियो भन्नै नसक्ने किन अर्काको भरमा छ अर्काको भरमा छ बाँच्नु दुःखले जन्मन्छ सोच्ने र खै अर्काको भरमा छ बाँच्नु दुःखले जन्मन्छ सोच्ने र खै गर्वै गर्नु भएन कति मनमा खै भन्छ खै देश खै गर्वै गर्नु भएन कति मनमा खै भन्छ खै देश खै बोधु चन्दन प्लास मास लहरे चिन्नै सकेनौ हरे कुड्की काफलका उसो हलहले मर्मै नजानी मरे यस्ता गौरवका असाध्य चुकै खोजी गरेको छ खै खोतल्दै गहिराईमा नपुगिने खै भन्छ खै देश खै खोतल्दै गहिराईमा नपुगिने खै भन्छ खै देश खै टाप्रे चन्दन कागती सिमलको चिन्नै सकेनौ गुण रेङ्गी राजा अशोकमा खैरमा राम्रा अनौठा गुण रेङ्गी राजा अशोकमा खैरमा राम्रा अनौठा गुण अम्बा सिस्नु धुपी र चम्सुरानी इन्द्रायणी जान्नु है हामीले औषधि कति चिन्न नसके खै भन्छ खै देश खै हामीले औषधि कति चिन्न नसके खै भन्छ खै देश खै पारिजात र चन्दनै खरबुजा लज्जावती लाजको अश्वगन्ध जटा मसी सिमलमा बासै हुने बाजको अश्वगन्ध जटा मसी सिमलमा बासै हुने बाजको यस्तै केसर जामुनो जडीबुटी चिन्ने भएछौ र खै यस्तै केसर जामुनो जडीबुटी चिन्ने भएछौ र खै आयुर्वेद घुसेर मर्म नबुझे खै भन्छ खै देश खै आयुर्वेद घुसेर मर्म नबुझे खै भन्छ खै देश खै स्यालै धोती बकाइनो र चिउरी यो कोइरालो झनै मेवा लाली गुराँसको फुल मिठो अर्गानिकै हुने नै राजै वृक्ष अनेक पैयुँ अमिलो राजै वृक्ष अनेक पैयुँ अमिलो ओखर अम्बा सबै खोज भएन कति यसको खै भन्छ खै देश खै खोज भएन कति यसको खै भन्छ खै देश खै अन्तिम श्लोकमा छु पुच्छौ मण्डपमा दुबो र तुलसी पुच्छौ मण्डपमा दुबो र तुलसी स्वामी बरै पिपल बेलै पयु र बाँस चाप कटुसै संस्कार छन् शीतल सल्लो साल खएर ओखर धुपी काठै भए शिरमुकै सल्लो साल खएर ओखर धुपी काठै भए शिरमुकै राख्दै चन्दन काठ तस्कर हुँदा खै भन्छ खै देश खै राख्दै चन्दन काठ तस्कर हुँदा खै भन्छ खै देश खै राख्दै चन्दन काठ तस्कर हुँदा
खै भन्छ खै देश खै। मैले यस्तो भने सर। हजुर साह्रै नै मिठो, साह्रै नै मिठो रचना सुनाउनु भयो र यहाँको यो जडीबुटीहरू सम्बन्धी जुन ज्ञान छ त्यसबाट म धेरै प्रभावित भएँ सर। अब कतिपय कतै सुनेका जडीबुटीहरू थिए, कुनै विस्मृतिको गर्भमा हराएका थिए र सुनेको पनि नाम मात्रै सुनेका थिए र यति धेरै ज्ञान रहेछ। सोध्नुहुन्छ सर यहाँ मतलब पेसाले के गर्नुहुन्छ? सर म चाहिँ पेसाले प्राध्यापन गर्छु सर। हजुर, मैले यो मेरो यही कलेज छ। जडीबुटीहरू सम्बन्धी होइन? होइन सर, होइन। हजुर यो चाहिँ होइन सर। हजुर, धेरै धेरै राम्रो। यसमा आफ्नो जुन यो एक्स्ट्रा नलेज भन्छौँ नि, अर्को ज्ञानलाई शब्दमा उनेर साह्रै नै मिठो गरी लेख्नु भएको छ। साह्रै नै प्रभावित भएँ सर म। यति यति भनिदिनु भयो, अत्यन्त खुसी भयो सर। विभोर भएँ म त। हजुर धेरै धेरै धन्यवाद यहाँलाई। हस् त, अहिलेलाई बिदा हुन्छु। हस् ल, सम्पूर्ण स्रष्टा द्रष्टा र आदरणीय कुशल प्रस्तुतामा हार्दिक नमन व्यक्त गर्दै शुभ सन्ध्या भने सर। हजुर, शुभ सन्ध्या। हस्। उहाँ हुनुहुन्थ्यो रामचन्द्र शर्मा। साह्रै नै मिठो रचना सुनाउनु भयो। यो जडीबुटीहरूको बयान गरेर र यी जडीबुटीहरूलाई राम्रोसँग परिचालन गर्न सकेमा नै देश उभो लाग्छ भन्ने किसिमको आशय आफ्ना रचनाहरूमा थियो। सीता पन्त कणेल म्यामले हेरिरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ म्याम यस कार्यक्रममा। बीके माकाजु सरले सुन्दर कविता लेख्नु भएको छ। अति मिठो, अति सुन्दर, अति मनन योग्य कविता, नमन हजुरलाई भनेर अरुण शान्ति सर लेख्नुहुन्छ। अवश्य पनि कविता साह्रै नै मिठो, मन छुने थियो। मैले यहाँहरूको यति बेला न त कल रिक्वेस्ट पाएको छु, न त यहाँहरूको कुनै रचना नै पाएको छु। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, आफ्ना रचनाहरूलाई यस कार्यक्रममा सामेल गर्नको लागि कमेन्टमा लेख्नुहोला, कमेन्टमा पठाउनुहोला। साथै आफै जोडिएर यस कार्यक्रममा उपस्थित भएर आफ्ना रचनाहरूलाई आफ्नै सुमधुर आवाजमा वाचन गर्न पनि यहाँहरूलाई हार्दिक आमन्त्रण छ। त्यसको लागि कृपया रिक्वेस्ट पठाउनुहोला र म यहाँलाई अवश्य जोड्नेछु। समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म हामीहरू रचनाहरू सुनाउने क्रमलाई जारी राख्नेछौँ। अहिलेलाई म नेपाली साहित्य सुधाको पेजमा आएका केही रचनाहरू लिएको छु। हरि निरौला ज्यूले लेख्नु भएको यो मुक्तक छ मेरो हातमा। ए जगत जननी, यी भ्रष्टाचारीको आयु भन न तिमी, अपराधी र बलात्कारीको अन्तिम दिन गन न तिमी। यी भस्मासुरहरूले देशको इज्जत लिलाम गर्न लागे, हे माता दुष्टलाई सखा पार्न दुर्गा काली बनान तिमी। यो देशभक्तिले उत्प्रोत भएको र देश प्रतिको देशको दुरावस्थाले गर्दा मनमा उठेका भावनाहरूको मुक्तकमा लेख्नु भएको थियो। भावनाहरूलाई मुक्तकमा लेख्नु भएको थियो हरि निरौला ज्यूले। नेपाली साहित्य सुधाको पेजमा यति मिठो मुक्तक पोस्ट्याउनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद। त्यसै गरी अर्को मुक्तक छ पुष्कर गौतम ज्यूले लेख्नु भएको। म यो मुक्तक वाचन गर्ने तर्खरमा छु। त्यसबीचमा यहाँ पवन कार्की सर आउनुभएको छ। सम्पूर्णमा हार्दिक नमस्कार, साथै प्रेम दिवसको हार्दिक शुभकामना भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक स्वागत छ यस कार्यक्रममा र यहाँलाई पनि हार्दिक शुभकामना प्रेम दिवसको। र आफ्ना रचनाहरूका साथमा उपस्थित हुनुहुन, आफ्ना रचनाहरूलाई यस कार्यक्रममा आएर वाचन गर्नुहुनको लागि पनि म हार्दिक आमन्त्रण गर्छु। र यो म मुक्तक लिन लागेको छु पुष्कर गौतम ज्यूले लेख्नु भएको
आयौ दिलमा नआउनु भन्छौ घरमा अनर्थ लाग्छ। आयौ दिलमा नआउनु भन्छौ घरमा, आयौ दिलमा नआउनु भन्छौ घरमा अनर्थ लाग्छ। भयले त होला प्रिय मनमा शङ्काको डेरा जाग्छ। चल्नु पर्ने समयको चालमा तर चलेको छु तिम्रो तालमा, तिम्रो स्पर्शको सुगन्धले आज चाहनाको पर्खाल ढाक्छ। पुष्कर गौतमजीले लेख्नु भएको यो मिठो मुक्तक मैले नेपाली साहित्य सुधाको पेजबाट लिएको थिएँ र मैले अर्को एउटा मुक्तक लिएको छु। वृन्दा ढुङ्गानाज्यूले लेख्नु भएको छ यो। बाँच्न गाह्रो हुने रहेछ तिम्रो साथ नहुँदा, बाँच्न गाह्रो हुने रहेछ तिम्रो साथ नहुँदा, माया अनि भावनाले मनलाई नछुदा। कृपया माफ गरिदेऊ गल्ती भयो भनी, कृपया माफ गरिदेऊ गल्ती भयो भनी, टल्पलिन्छ आँसु भित्र भित्रै मरुदा। वृन्दा ढुङ्गानाज्यूले लेख्नु भएको यो मुक्तक मैले भर्खर वाचन गरेँ नेपाली साहित्य सुधाको पेजबाट। र म पुनः एकपटक यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाली साहित्य सुधाको आँगनबाट प्रस्तुत हुने हरेक आइतबार नेपाली समयअनुसार बेलुकी 6 बजेदेखि 7 बजेसम्म करिब 1 घण्टाको लागि म सुदर्शन पौड्यालको साथमा प्रस्तुत हुने यो कार्यक्रम सिर्जनाका आवाजहरू यहाँहरूको आफ्नै कार्यक्रम हो र यस कार्यक्रमका लागि आफ्ना रचनाहरू पठाएर कमेन्टमा राखिदिएर साथै यस कार्यक्रममा आफै लाइभमा जोडिएर आफ्ना रचनाहरूलाई वाचन गरेर यस कार्यक्रमलाई लाइक, कमेन्ट तथा शेयर गरेर बढीभन्दा बढी साहित्यिक मित्रहरूमाझ पुर्याउनुको लागि म हार्दिक अनुरोध गर्छु र म यहाँहरूको रचनाको व्यग्र पर्खाइमा छु। कृपया आफ्ना रचनाहरूले यस कार्यक्रमलाई सिगारिदिनु होला, मलाई वाचन गर्ने मौका दिनुहोला र आफै उपस्थित भएर लाइभमा आफ्ना रचनाहरू वाचन गर्नुहोला। यति निवेदन गर्दै म कमेन्टतर्फ आँखा लगाउँछु। पवन कार्की सर लेख्नुहुन्छ, आज अलिक बिजी भएको छु, कलमै उपस्थिति नसकेको कुरा म हृदय अनि मनैदेखि माफी चाहन्छु भन्नुभएको छ। अवश्य पनि आफ्ना दिनचर्याका कामहरू लाई त प्राथमिकतामा राख्नै पर्यो। अवश्य पनि यसमा माफी माग्नुपर्ने कुरा छैन। र म कमेन्टहरूमा हेर्दै गर्दा माफ गर्नुहोला, म यहाँ खोजिरहेको छु। हरिलाल शर्मा सरले पठाउनु भएको कविता मैले एउटा वाचन गरेँ, अर्को उहाँले दुईटा कविता पठाउनु भएको थियो र म अर्को कविता खोजिरहेको छु। म भेटिरहेको छैन, म हेर्दैछु एकैछिन। यहाँनिर कतै लुके जस्तो छ, केही छैन। यस बीचमा मैले भेटाए भने अवश्य वाचन गर्नेछु। रविन्द्र लम्साल सरले हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। आफ्ना रचनाहरूका साथ उपस्थित हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र सीता पन्त कडेल म्यामले रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई जोड्ने तर्खरमा छु। एडिङ भइरहेको छ, समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म हामी भलाकुसारी गर्नेछौँ। अहिलेलाई म सीता पन्त कडेल म्यामलाई कल लगाइरहेको छु। नमस्कार म्याम, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा।
नमस्कार सर। आरामै हुनुहुन्छ? म ठिक छु। हजुर गत हप्ता अलिक अस्वस्थ थिएँ, आज पूर्ण हजुर रूपमा स्वस्थ छु। हजुर धेरै खुसीको कुरा। कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार, लगायत कुशल प्रस्तुता सर हजुरलाई पनि हजुर धेरै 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 धन्यवाद धन्यवाद। दिनलाई। कुशल प्रस्तुताको पगडी भिराइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो पगडी म थामिरहन सकुला कि नसकुला भन्ने मेरो डर छ। सक्नुहुन्छ सक्नुहुन्छ, त्यो देखिने कुरा हो होइन। हजुर देखिने हामीले हो नि त हजुरलाई देख्ने त। हजुर अब रचना वाचन गर्नेतर्फ लागौँ कि हजुर अवश्य अनुमति छ भने। अवश्य। एउटा मुक्तक छ मसँग। हजुर मुक्तक यसरी सुरु हुन्छ। हजुर नबोलाई नजानु भन्ने उद्गारमा पुगेर, नबोलाई नजानु भन्ने उद्गारमा पुगेर, अपमान र तिरस्कारको सङ्घारमा पुगेर, नबोलाई नजानु भन्ने उद्गारमा पुगेर, अपमान र तिरस्कारको सङ्घारमा पुगेर, किन आयो भन्ने प्रश्नको जवाफ नहुँदा मसँग, किन आयो भन्ने प्रश्नको जवाफ नहुँदा मसँग, कैयौँ पटक फर्किएको छु म तिम्रो द्वारमा पुगेर, कैयौँ पटक फर्किएको छौ म तिम्रो द्वारमा पुगेर। आहा, अब अर्को पनि सुनाऊ। हजुर हजुर प्लिज अवश्य। दोस्रो मुक्तक छ। एक ऐन मात्र होइन युग युग कुर्न सक्छु, एक ऐन मात्र होइन युग युग कुर्न सक्छु, नमारेरै पनि बिट जीवन रूपी तान तुर्न सक्छु, एक युग मात्र होइन म युग युग कुर्न सक्छु, एक ऐन मात्र होइन म युग युग कुर्न सक्छु, नमारेरै पनि बिट जीवन रूपी तान तुर्न सक्छु, एक चिम्टी त्यागले एक ब्रह्माण्ड खुसी मिल्छ भने, एक चिम्टी त्यागले एक ब्रह्माण्ड खुसी मिल्छ भने, इच्छाका असीमित खाडल आशाले नै पुर्न सक्छु, इच्छाका असीमित खाडल आशाले नै पुर्न सक्छु। सुनिरहँ जस्तो अब लाग्यो। समय कतिको छ होला सर? एउटा गजल वाचन गर्ने। हजुर अवश्य प्लिज प्लिज। मैले आज पनि एउटा प्रणय दिवसको सन्दर्भमा एउटा प्रेम भावको गजल भनेर आदरणीय दाजु, आदरणीय साहित्यकार खोलाघरे साइँल दाजुको एउटा दिक्पाल छन्दमा रहेको गजल उहाँले गर्नुभएको थियो। त्यसबाट मैले उहाँलाई जानकारी त गराएँ, तर मेसेज चाहिँ उहाँले हेर्नु भएको छैन। म भर्खर हेर्नु भएको छ, उहाँले पनि हेर्नुहुन्छ होला। मैले उहाँसँग अनुमति मागेर यो गजल हजुरको म यसमा गर्छु भनेर मैले भर्खर भनेर उहाँले भर्खर हेर्नुभएको छ। सायद यो उहाँले पनि हेर्दै हुनुहुन्छ होला अहिले होइन। म चाहिँ यो छन्द दिक्पाल छन्दमा रहेको एउटा यो प्रेमिल गजल आजको सन्दर्भमा पारेर वाचन गर्छु। कस्तो हुन्छ होला, सबैजनाले स्वीकारिदिनु होला जस्तो भए पनि। दिक्पाल छन्दमा छ यो, यसरी सुरु हुन्छ। गन्तव्य छैन टाढा छन् कण्टकी त गारा, गन्तव्य छैन टाढा छन् कण्टकी त गारा, बितिला जुनी की राधे तिर्खा पिएर सारा, बितिला की जुनी राधे तिर्खा पिएर सारा।
छेउ भावमा तिमी नै छेउ शब्दमा तिमी नै छेउ भावमा तिमी नै छौ शब्दभित्र भित्र बुझेन यो हियामा खै अन्य भावधारा बितला जुनी कि राधे तिर्खा पिएर सारा यहाँ नेटवर्कमा प्रब्लम आए जस्तो छ। अडियो भिडियो फ्रिज भएको छ। यो मेरो तर्फबाट हो कि म्यामको तर्फबाट हो? म उहाँलाई पुनः जोड्ने प्रयासमा छु, तर उहाँ देखिरहनु भएको छैन। यदि समयले र प्रविधिले साथ दिएसम्म म्याम पुनः आउनुहुनेछ र यस मिठो रचनालाई निरन्तरता दिनुहुनेछ भन्ने आशा गरौँ। र यस बीचमा मैले वृन्दा बगालेज्यूले लेख्नु भएको मुक्तक लिएको छु। मनभित्रै छन् भगवान मन्दिर धाउनु पर्दैन। मनभित्रै छन् भगवान मन्दिर धाउनु पर्दैन। प्रेमिल जोडीलाई भ्यालेन्टाइन आउनु पर्दैन। मनभित्रै छन् भगवान मन्दिर धाउनु पर्दैन। प्रेमिल जोडीलाई भ्यालेन्टाइन आउनु पर्दैन। प्रेमलाई कहिल्यै बजारमा किन्ने बेच्ने नगरौं। प्रेमलाई कहिल्यै बजारमा किन्ने बेच्ने नगरौं। माया गर्नेले माया गर्छु भन्दै गीत गाउनु पर्दैन। यो प्रेमिल जोडीलाई भ्यालेन्टाइन आउनु पर्दैन, माया गर्नेले माया गर्छु भन्दै गीत गाउनु पर्दैन भन्ने मुक्तक को रचनाकार वृन्दा बगालेजी हुनुहुन्थ्यो। उहाँले नेपाली साहित्य सुधामा पोस्ट गर्नुभएको यो मुक्तकलाई मैले यहाँहरु समक्ष राखेँ। मिठो रचना वाचन गर्दा गर्दै सीता पन्त कणेलज्यू म्याम हराउनुभयो। सायद प्रविधिको कारणले गर्दा हुन सक्छ। यदि पुनः जोडिन सक्नु भयो भने अवश्य पनि जोडिनुहुनेछ भन्ने आशा गरौँ। अहिलेलाई घडीतर्फ आँखा लगाउँदा हाम्रो यो कार्यक्रमको निर्धारित समय समाप्त हुने तर्खरमा छ र सीता पन्त कणेल म्याम लेख्नुहुन्छ, सर मेरो नेट खराब भयो भनेर। अवश्य पनि मलाई लागेको थियो र यस्ता प्रब्लमहरू, यस्ता समस्याहरू आइरहन्छन् र भविष्यमा आशा गरौँ नेटले काम गर्नेछ र उहाँका सुमधुर आवाजमा यो रचनालाई, यो गजललाई निरन्तरता दिन सकिनेछ। अहिलेलाई भने म घडीतर्फ आँखा लगाउँछु। यस बेला बेलुकीको 7 बज्न लागेको छ, बजिसकेको छ नेपाली समयअनुसार र यहाँ बेलायतका घडीहरूमा अहिले 1:15 बज्दैछ अपराह्नको। नचाहँदा नचाहँदै पनि यहाँहरूबाट छुट्टिने बेला भइसकेको छ। आगामी आइतबार नेपाली साहित्य सुधाको यो आँगनमा साप्ताहिक रचना वाचनको कार्यक्रम सिर्जनाका आवाजहरू लिएर पुनः यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै म सुदर्शन पौड्याल यहाँहरूसँगबाट बिदा माग्छु। हस्त यहाँहरूको यो हप्ता सुखमय बितोस्, आनन्दमय बितोस्, स्वस्थ बितोस् भन्ने कामना गर्दै यहाँहरू सबैमा यो प्रणय दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा माग्छु। नमस्कार, शुभ सन्ध्या।